अगर हमें वोट डालोगे तो हर टोल में टीवी मिलेगी, हर घर में ल्यापटप मिलेगा। ठ्याक्कै लालू प्रसाद यादवको भाषण जस्तो ल्यापटप किन्नका लागि 80,000 दिने, बिना धितो ब्याज दर चाहिँ अत्यन्त सहुलियतपूर्ण ब्याज दरमा बिना धितो 25 लाख रुपैयाँ सर्टिफिकेट धितो राखेर दिने, हुँदा हुँदा 16 वर्ष माथिका विद्यार्थीलाई निशुल्क एक थान 100 रुपैयाँको सिम कार्ड पनि सरकारले उपलब्ध गराउने। अब त ल्यापटप किन्नको लागि 1 लाख रुपैयाँ रकम पनि पाइने भयो। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत तपाईको सर्टिफिकेट धितो राखेर 25 लाख पनि पाइने भयो। गजब छ। पहिले ल्यापटप लिने कि रमेशजी सरकारबाट ऋण लिएर 25 लाख रुपैयाँ लिएर व्यापार गर्ने, के गर्ने? यो यस पटकको बजेट एउटा भर्खर टुकुर टुकुर हिँड्न थालेको, तोते बोली बोल्न थालेको बालकले 50 किलोको भारी उठाउने घोषणा गर्यो भने पत्याउनुहुन्छ? यो बजेट त्यस्तै खालको छ। तपाईलाई एउटा दृष्टान्त दिन्छु म। र पानी जहाज कार्यालय छ नेपालमा, जबकि पानी जहाज छैन तर पनि कर्मचारीले जागिर खाइरहेका छन्। रेल विभाग पनि गठन गरिएको छ, जबकि पूर्व पश्चिम रेल मार्ग सम्पन्न हुनको निम्ति 3 वर्षभित्रमा सम्पन्न गर्नको लागि 10 खर्ब बजेटको आवश्यकता पर्छ। तर यसपालि त विकास बजेटमा 10 अर्ब पनि रेलको लागि छुट्याइएको छैन। कहिले आउला हो सर नेपालमा रेल? के देख्न सकिन्छ रमेशजी? यो गतिमा त तपाईले भने जस्तो 10 खर्बको आवश्यक भएर 10 अर्ब रुपैयाँ पनि नछुट्टिनुले त रेल मार्ग त 100 वर्षमा बन्ने भयो नि त। तर जागिर त खाइराख्ने भए रेल विभागमा बसेर कर्मचारीले। केपी शर्मा ओलीले एकपल्ट के भनेका रहेछन् भने यो नागरिकता चाहिँ रानीको जन्मदिनमा बाँड्ने चक्लेट होइन भनेका रहेछन्। त्यसो भए महामहिम केपी ओली कमरेडको इच्छा अनुसार राजेन्द्र महतोलाई, महन्त ठाकुरलाई खुसी पार्नलाई बाँड्ने मिठाई हो त नागरिकता? नागरिकता जस्तो संवेदनशील विषयमा एउटा काम चलाऊ एउटा चुनावी सरकारले यसरी अध्यादेश जारी गर्न मिल्दैन थियो। आम भुइँ मान्छेहरू सबैभन्दा बढी पिरोलिएको भनेको बैंकको ऋणको किस्ता तिर्न नसकेर हो। बैंकले बारम्बार ताकेता गरिरहेको छ। घर भाडा तिर्न नसकेर हो। घरबेटीले यस्तो बेला पनि गलत्याएर निकाल्न सक्ने सम्भावना छ। यस्तो अवस्थामा यस्ता कुराहरू समाधान गर्नका लागि चाहिँ सरकारले कुनै पनि कार्यक्रम ल्याएन। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। हाइलाइट सँगसँगै संसारैभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। क्यामेरामा निलेशसँगै म जीवन विष्ट। आदरणीय दर्शकबिन, सरकारले 16 खर्ब 47 अर्ब 57 करोड बराबरको बजेट ल्याएको छ र यो बजेटमा ल्यापटप किन्नको निम्ति विद्यार्थीलाई करिब 80,000 सम्म दिने भनेको छ भने शैक्षिक प्रमाणपत्र सर्टिफिकेट धितो राखेर 25 लाखसम्म ऋण 5% ब्याजमा दिने भनेको छ। त्यस्तै गरी युवा स्वरोजगार कार्यक्रम अन्तर्गत धेरै कार्यक्रमहरू ल्याएको छ। दाल, चामल, नुन, ग्यास, खानेतेल जस्ता जति पनि नेपाल सरकारसँग सम्बन्धित निकायहरूबाट खरिद गर्दा 20% सम्म छुट दिएको छ। वृद्ध भत्ता बढाएर 4,000 पुर्याएको छ भने सामाजिक सुरक्षा भत्ता समेत 33% वृद्धि गरेको छ। खानेपानीमा छुट, बिजुलीमा छुट, घर भाडामा छुट, सञ्चार गृहमा छुट, कर जताततै मिनाहा गरिएको छ। तिर्नु नपर्ने भएको छ। गरिब जनताको निम्ति भनेर बजेट ल्याइएको छ भनेर अर्थशास्त्रीहरू भनेका छन्। आज हामी बजेटका फाइदा र बेफाइदाको विषयमा रमेश प्रसाईजीसँग कुरा गर्नेछौँ भने सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी गरेर जुन नागरिकता सम्बन्धी कानुन ल्याइएको छ, अब यसले नेपाललाई सिक्किमीकरण गर्छ, फिजीकरण गर्छ। प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा टिक्नकै लागि नागरिकताको सौदाबाजी गरे, उनको खोक्रो राष्ट्रवाद प्रमाणित भयो भनेर समेत आवाज उठेको छ। यस विषयमा रमेश प्रसाई के भन्नुहुन्छ त? हामी रमेश प्रसाईजीलाई स्वागत गर्छौँ। रमेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण मेरा आदरणीय शुभचिन्तकहरूमा एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। अब त ल्यापटप किन्नको लागि 1 लाख रुपैयाँ रकम पनि पाइने भयो। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत तपाईको सर्टिफिकेट धितो राखेर 25 लाख पनि पाइने भयो। गजब छ। पहिले ल्यापटप लिने कि रमेशजी सरकारबाट ऋण लिएर 25 लाख रुपैयाँ लिएर व्यापार गर्ने, के गर्ने? यो यस पटकको बजेट बिहारका लालू प्रसाद यादवको शैलीको छ। लालू प्रसाद यादवका चुनावी भाषणहरू हुँदा नि बिहारमा उनले भन्ने गर्थे कि अगर हमें वोट डालोगे तो हर टोल में टीवी मिलेगी, हर घर में लैपटॉप मिलेगा। ठ्याक्कै
ठ्याक्कै लालु प्रसाद यादवको भाषण जस्तो ल्यापटप किन्नका लागि 80,000 दिने, बिना धितो ब्याज दर चाहिँ अत्यन्त सहुलियतपूर्ण ब्याज दरमा बिना धितो 25 लाख रुपियाँ सर्टिफिकेट धितो राखेर दिने, हुँदा 16 वर्ष माथिका विद्यार्थीलाई निशुल्क एक थान 100 रुपियाँको सिम कार्ड पनि सरकारले उपलब्ध गराउने। यहाँनिर कोरोनाको अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर बिरामीहरू छटपटाइरहेका छन्। देशभित्र अक्सिजन प्लान्टको माग पूरा भइरहेको छैन। तपाईँ सिम कार्डमा खर्च गर्ने योजना बनाउँदै हुनुहुन्छ। गजब छ। अनि सरकारले दिँदा पनि आपत्ति, नदिँदा पनि आपत्ति। सरकारले गर्नुपर्ने चाहिँ के त? यत्रा धेरै लोकप्रिय कार्यक्रमहरू ल्याइदिएको छ, जनताको लागि भनेर कार्यक्रम आएको छ। निशुल्क विद्यार्थीले ल्यापटप पाउनु, सर्टिफिकेट धितो राखेर 25 लाख रुपियाँसम्म पाउनु, यो पनि नराम्रो हो र? म तपाईलाई तपाईले नै गरेको एउटा सञ्चार कर्मको एउटा इतिहास सम्झाउन चाहन्छु। तपाईले एउटा युवा स्वरोजगार कार्यक्रमको रिपोर्टिङ गर्नुभएको थियो धरानमा। बिल्कुल, मलाई सम्झना छ। त्यति बेला हामीले प्रत्यक्ष रूपमा देखेका थियौँ कि युवा स्वरोजगार कार्यक्रमको कतिसम्म लाचार हालत छ र त्यसको कतिसम्म नकारात्मक रूपमा फाइदा उठाइरहेका छन् केही पुँजीपतिहरूले, बिचौलिया दलालहरूले। अब अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि त्यस्तै भइरहेको छ। यो असफल भयो भनेर चौतर्फी विज्ञहरूको तर्फबाट टिक्का टिप्पणी आइरहेको छ। अहिले 25 लाख रुपियाँ सर्टिफिकेट धितो राखेर ऋण दिने व्यवस्था भनेको छ सरकारले। 7 लाखसम्म त सर्टिफिकेट धितो राखेर ऋण दिने व्यवस्था पहिल्यै थियो नि त। तपाईँ किन नजानु भएको त ऋण लिन? तपाईँ र म जस्ता अरू किन गएनन्? लड्को लाग्नुपर्ने। 50 किसिमका अवरोधहरूको सृजना गरिएको हुन्छ। त्यसमा पनि फेरि सङ्ख्या उल्लेख गरिएको छैन। कति युवालाई चाहिँ 25 लाख बिना तपाईँको धितो सर्टिफिकेट धितो राखेर कति युवालाई 25 लाख ऋण दिने भन्ने कुनै सङ्ख्या उल्लेख गरिएको छैन। 2,000 सम्मको सीमा राखिएको छ भने त उनीहरूकै कार्यकर्तालाई ठिक्क हुन्छ। त्यसकारणले यो लबर बोई खालको छ कि यो बजेट। यो अत्यन्तै मिठो लोभ देखाएर फकाउने र अन्तमा छकाउने खालको। जसरी एउटा टिनेजरले प्रेमिकालाई फसाउनको लागि तारा झारिदिने बाचा गर्छ, त्यस्तै यो पनि गर्छु, त्यो पनि गर्छु, यसो पनि गर्छु, त्यसो पनि गर्छु भनेर यो लबरबोई बजेट सरकारले प्रस्तुत गरेको छ। त्यस्तै गरी सामाजिक सुरक्षा भत्ता पनि 33% वृद्धि गरिएको छ र वृद्ध भत्ता पनि 1,000 बढाएर 4,000 पुर्याइएको छ। 5 वर्षदेखि बढ्न नसकेको नेपाल प्रहरी सशस्त्र प्रहरीको रासन भत्ता बढाइएको छ। सरकारी कर्मचारीको तलब 2,000 बढाइएको छ। अनि यतिका विधि सबैलाई सेवा सुविधा दिँदा पनि सरकार आलोचित भइराख्नु पर्ने र यो बजेट कार्यान्वयनको दृष्टिकोणले हामी सक्षम छौँ, कार्यान्वयन हुने बजेट भनेर सरकारले भनिरहेको छ। तपाईँहरू जस्ता विश्लेषकहरूले चाहिँ के देख्नुहुन्छ? बजेट कार्यान्वयनको अवस्था चाहिँ र चुनौती कस्तो पाउनुहुन्छ? एउटा भर्खर टुकुर टुकुर हिँड्न थालेको, तोते बोली बोल्न थालेको बालकले 50 किलोको भारी उठाउने घोषणा गर्यो भने पत्याउनुहुन्छ? यो बजेट त्यस्तै खालको छ। तपाईँलाई एउटा दृष्टान्त दिन्छु म। प्रोत्साहन भत्ता सम्पूर्ण फ्रन्टलाइन वरियरलाई जो कोरोना विरुद्ध लडिरहेका छन्, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई प्रोत्साहन भत्ता दिइनेछ भनेर सरकारले छाती फुकाएर घोषणा गरेको छ। तर म कहाँ दिनदिनै त्यस्ता फोनहरू आइरहन्छन्, त्यस्ता सशस्त्र प्रहरीका जवानहरूका जसले पोहोर घोषणा गरिएको प्रोत्साहन भत्ता अहिलेसम्म पाएका छैनन्। जो दिनरात नभनिकन लकडाउनमा खटिए तिनले प्रोत्साहन भत्ता अहिलेसम्म पाएका छैनन्। त्यसकारण यो बजेट भन्ने कुरा पछिल्लो समयमा कस्तो भयो भने यो जे बोलिदिए पनि हुने, पुरा गर्नु नपर्ने। अनि जहाँसम्म सामाजिक सुरक्षाको प्रश्न छ, कम्युनिस्ट सरकारले गर्नुपर्ने सामाजिक सुरक्षा यसरी भत्ता बाँड्नुपर्ने होइन। जतिखेर मनमोहन अधिकारीले यो वृद्ध भत्ता चाहिँ अपाङ्ग भत्ता यी कार्यक्रमहरू ल्याए त्यतिखेर यो आवश्यक थियो, त्यतिखेरको समयको माग थियो। तर 52 सालमा ल्याइएको यो कार्यक्रम 78 सालमा आइपुग्दा पनि उस्तै छ। कहिल्यै पनि अपग्रेड भएन के यो सामाजिक सुरक्षा। एउटा वृद्धले महिनाको 4,000 पाउने, तर उसैले क्यान्सर रोग लाग्दा, किडनीको रोग लाग्दा भिक्षा माग्नु पर्ने, चन्दा उठाउनु पर्ने, यो कस्तो खालको सामाजिक सुरक्षा हो? अनि वृद्ध भत्ता कसलाई दिने भन्नुहोस् त? कम्युनिस्ट सरकारले त सर्वहाराहरूको लागि चाहिँ तपाईँको शोषित पीडित सीमान्तकृत वर्गको लागि काम गर्नुपर्ने होइन? यहाँ त त्यो तोकिएको 4,000 त करोडपतिले पनि पाउने भयो। यो सधैँ यस्तै छ, यो कहिल्यै बदलिएन कुनै पनि बजेटमा। साराका सारा वृद्धहरू चाहिँ अब केपी सरकारले 4,000 भत्ता पुर्याइदियो भनेर खुसी छन्। सरकारी कर्मचारीहरू यो महँगीमा 2,000 रुपियाँ बढेकोमा खुसी छन्। सबैजना खुसी भइरहेको सन्दर्भमा म तपाईँले वैज्ञानिक तवरले समानताको आधारमा चाहिँ यो वितरण गर्नु पर्थ्यो भनिरहँदा एक किसिमको विरोधको स्वरहरू सुनिने सम्भावना हुन्छ कि हुँदैन? तपाईँ हामीले आफ्नै गाउँघरमा एकल महिलाको आफ्नो भत्ता जम्मा गरेर सुन किन्ने महिलाहरू पनि देखेका छौँ। बिल्कुल।
किनभने उनीहरूलाई त्यो भत्ताको कुनै आवश्यकता नै छैन के। उनीहरू आर्थिक रूपमा परिपूर्ण छन्। एउटा आर्थिक रूपमा परिपूर्ण भएको मान्छेलाई सामाजिक सुरक्षा किन चाहिन्छ? जस्तो एउटा मान्छे शारीरिक रूपमा कमजोर छ, मानिलिनुहोस् दृष्टिविहीन छ, तर उसले शिक्षकको नोकरी गरिरहेको छ भने उसलाई सामाजिक सुरक्षा किन चाहियो? सामाजिक सुरक्षा त असहायहरूलाई चाहिने हो, साँच्चीकै असहाय पीडितलाई। बरु त्यो सक्षम मान्छे जसले यो भत्ता सामाजिक सुरक्षा उपभोग गरिरहेको छ, यो त भ्रष्टाचार हो। यो सक्षम मान्छेले उपभोग गरिरहेको सुविधा पनि प्लस गरेर चाहिँ त्यो असक्षमलाई बढी दिँदा पो सामाजिक सुरक्षा हुन्छ त साँचो अर्थमा। त्यसकारणले यो खुसी पार्नु र राम्रो गर्नु फरक कुरा हो। एउटा विद्यालयमा तपाईँले चलाउँदाखेरि विद्यार्थीहरूलाई तपाईँले अनुशासनमा राख्नुभयो भने तुलनात्मक रूपमा विद्यार्थीहरू खुसी हुँदैनन्। आज मनलाग्दी गर भन्नुभयो भने बढी खुसी हुन्छन्, तर त्यसो गरेर त विद्यार्थीहरूको भविष्य त सुदृढ हुँदैन नि त। त्यसकारणले बजेट खुसी पार्ने खालको होइन, देश र समाजको बृहत्तर हित गर्ने खालको हुनुपर्छ। तर यो चाहिँ ललिपप जस्तो बजेट प्रस्तुत गरेको सरकारले, यो चुनावी बजेट हो यो। अनि रमेशजी, यसपटकको बजेट भाषणमा रक्सीमा पनि कर लगाउने, सुर्तीमा पनि कर लगाउने, पेय पदार्थमा पनि कर बढाउने जस्ता कुराहरू आएको छन्। यो चाहिँ स्वागत योग्य कुरा हो कि होइन? जुन कर चाहिँ स्वास्थ्य क्षेत्रमा खर्च गर्ने भनिएको छ। धूम्रपान र मद्यपानमा कर बढाउनु र स्वास्थ्य क्षेत्रमा खर्च गर्नु अत्यन्तै स्वागत योग्य कुरा हो। अरू पनि स्वागत योग्य कुराहरू छन् यो बजेटमा, हुँदै नभएका होइनन्। यो टोटल वर्स्ट बजेट होइन के। जस्तो यसले गङ्गालाल हस्पिटलको, वीर हस्पिटलको, अन्य विभिन्न अस्पतालहरूको स्तर उन्नति गर्ने घोषणा गरेको छ। यो बजेटमा स्वास्थ्य स्वयंसेविकाहरूको तलब 6,500बाट 15,000 पुर्याइएको छ एकैपटक। यो अत्यन्तै स्वागत योग्य हो। स्वास्थ्य स्वयंसेविका भनेका सबभन्दा तल्लो तहमा खट्ने खालका चाहिँ फ्रन्टलाइन वरियरहरू हुन् गाउँ टोलमा। अनि कर्मचारीहरूको तलब वृद्धि गरिनु पनि एक प्रकारले स्वागत योग्य नै हो यो लकडाउनको समयमा। त्यसकारण स्वागत योग्य कुराहरू पनि यो बजेटमा छन्। तर तपाईँको नि जस्तो खेतमा कुनै किसानले धानमा किरा लाग्यो भन्यो भने धानभन्दा किरा बढी भयो भनेको होइन के। स्वाभाविक रूपमा किरा भन्दा त धान त धेरै बढी हुन्छ नि त सङ्ख्यामा त, तर पनि किरा लागेको देखिन्छ। त्यसकारणले बजेटका नकारात्मक कुराहरू चाहिँ देखिएको हो सुरुमा, तर बजेटमा सबै कुरा नकारात्मक छैनन्। ओली सरकारले चाहिँ संसद भङ्ग गरिसके पश्चात, दोस्रो पटक संसद भङ्ग गरिसके पश्चात जुन कार्तिक र मङ्सिरमा चुनावको घोषणा गरेको छ, तर चुनावको लागि यथेष्ट यति नै बजेट भनेर ठोस रूपमा घोषणा गरिएको छैन। आवश्यक मात्रामा छुट्याएको छु भन्ने कुराले के देखिन्छ? आफैले घोषणा गरेको चुनावमा सरकारलाई विश्वास नलागेको हो। यस्तो केपी ओलीले पहिलोपल्ट संसद विघटन गर्दाखेरि उनका समर्थकहरूले अथवा उनीप्रति सहानुभूति राख्नेहरूले के भने बिचरा घेराबन्दीमा परेका थिए, चारैतिरबाट उनीसँग अर्को विकल्प नै थिएन, अर्को वैकल्पिक सरकार बन्ने वातावरण पनि थिएन, संसद विघटन नगरेर के गरून् त भनेर केपी ओलीको बचावट गरे। तर दोस्रो पल्ट गरेको संसद विघटन चाहिँ स्पष्ट रूपमा उनको नियत खराब भएकै कारणले गरेका हुन् भन्ने देखिन्छ। किनभने 149 सांसद अर्को पक्षमा भइरहेको बेला 140 जना भन्दा बढी सांसदहरू त अदालतमै गए, पैदल मुद्दा दायर गर्न हिँडेरै गए। त्यसकारण बहुमत सांसद अर्को पक्षमा भइरहेको बेला, वैकल्पिक सरकार बन्ने सम्भावना भएको बेला संसद विघटन गर्नु भनेको त तानाशाही प्रवृत्ति हो नि त। र पछिल्लो समयमा सरकारले तपाईँले भने जस्तै चुनावका लागि ठोस कार्यक्रमको घोषणा नगर्नुले कतै सरकार यो वर्ष चाहिँ चुनाव नगराउने मनसायमा त छैन, यो वर्ष चुनाव टार्ने मनसायमा त छैन भन्ने कुरामा एउटा शङ्कास्पद स्थितिको सृजना भएको छ। अब अलिकति स्वास्थ्य क्षेत्रकै विषयमा कुरा गरौँ। यसअघिको बजेटमा लगभग 90 अरबको बजेट छुट्याइएको थियो स्वास्थ्य क्षेत्रमा। गत वर्ष चाहिँ कोरोनाबाट तत्कालीन समयमा 5 जनाको मृत्यु भएको थियो। यसपटक 7,000ले कोरोनाबाट ज्यान गुमाइसकेको अवस्था छ र यसपटक स्वास्थ्य क्षेत्रको बजेट पनि उल्लेख्य मात्रामा वृद्धि गरिएको छ। करिबन 1 खर्ब 15 अर्बभन्दा ज्यादाको बजेट ल्याइएको छ। स्वास्थ्य क्षेत्रमा यति ठुलो बजेट ल्याइएको छ कि सबै नेपालीलाई कोरोनाको खोप सुनिश्चित गर्ने भनिएको छ। यो सम्भव होला? सरकारमाथि विश्वास गर्न सकिन्छ? हेर्नुहोस्, विश्वास गर्न किन सकिँदैन भने विगतमा पनि सरकारले स्वास्थ्य क्षेत्रलाई यति नै प्राथमिकता दिएर बजेटको घोषणा गरेको थियो। अन्य क्षेत्रमा पनि विशाल विशाल घगडान कार्यक्रमहरूको घोषणा गरेको थियो, तर बजेट खर्च त 60% पनि देखिएन। अनि त्यो खर्चै गर्न नसकिने बजेट लङ्कामा सुन छ कान मेरो बुचै भने जस्तो घोषणा गरिरहने, जनता सुविधाबाट वञ्चित भइरहने यो प्रवृत्ति देखिएको कारणले सरकारमाथि पूर्ण विश्वास गर्न सकिने अवस्था छैन।
तर यसपटकको बजेट चाहिँ कम्युनिस्ट सरकारको बजेट जस्तो नभएर एउटा चाहिँ संयुक्त सरकारको बजेट जस्तो देखियो भन्छन् नि कतिपय अर्थशास्त्रीहरू। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? कम्युनिस्टका कार्यक्रमहरू के यहाँनिर समावेश गरिएको छ? यहाँ त गर्मीसँग बिपी कोइराला जस्ता कार्यक्रमहरू जो प्रतिपक्षमा रहेको कङ्ग्रेसका कार्यक्रमहरूलाई पनि समाविष्ट गरिएको जस्तो देखिन्छ नि। होइन, मलाई कस्तो लाग्छ भने कतिपय कुराहरूमा चाहिँ सरकारले आम मान्छेहरूलाई, भुइँ मान्छेहरूलाई स्पष्ट रूपमा झुक्क्याएको छ। जस्तै सरकारले के भन्यो भने बजेटमा तपाईँलाई 20,000 लिटरसम्म खानेपानीको बिल छुट दिइनेछ, तपाईँलाई 20 युनिटसम्म बिजुलीको बिल छुट दिइनेछ र 150 युनिटसम्म 50% बिल मिनाहा गरिनेछ। तर कहिलेसम्म बिल मिनाहा गरिनेछ भन्दा निषेधाज्ञा अवधिभरि बिल मिनाहा गरिनेछ। निषेधाज्ञा त तपाईँको यो असारको दोस्रो अथवा तेस्रो हप्तादेखि यो लकडाउन हट्न सक्ने लक्षण देखिन्छ। अहिले कोरोनाको संक्रमण दर घटिरहेको छ, मृत्यु दर घटिरहेको छ, अनि बजेट सुरु हुन्छ साउनदेखि। अनि यो कस्तो खालको घोषणा हो त? आम भुइँ मान्छेहरू सबैभन्दा बढी पिरोलिएको भनेको ब्याङ्कको ऋणको किस्ता तिर्न नसकेर हो। ब्याङ्कले बारम्बार ताकेता गरिरहेको छ। घर भाडा तिर्न नसकेर हो। घरबेटीले यस्तो बेला पनि गलत्याएर निकाल्न सक्ने सम्भावना छ। यस्तो अवस्थामा यस्ता कुराहरू समाधान गर्नका लागि चाहिँ सरकारले कुनै पनि कार्यक्रम ल्याएन। जस्तो प्रधानमन्त्री ओलीले एकपल्ट भनेका थिए दाताहरू पनि सधैँ दिइरहन सक्ने अवस्थामा हुँदैनन् भनेर भनेका थिए। अब अहिले सारा विश्व नै आक्रान्त भइरहेको छ। भारतमा कोलाहाल छ, तपाईँको युरोपियन देशहरूमा पनि बवाल छ कोरोनाको कारणले। अनि सरकारले यस्तो अवस्थामा 3.5 खर्ब रुपियाँको वैदेशिक ऋणको अनुमान कसरी गर्यो? 65 अर्ब रुपियाँको चाहिँ तपाईँको अनुदानको अनुमान सरकारले कसरी गर्यो? त्यसकारण अनुमान र अन्दाजहरू नै धरातलभन्दा धेरै टाढा छन् के। त्यसकारण सरकारका काम र घोषणामा स्वर्ग र नर्क जतिकै फरक रहेको हुनाले विदेशबाट फर्किनेलाई रोजगारी दिन्छौँ भन्ने सरकारको खोक्रो आश्वासनमा पनि विश्वास गर्न सकिने स्थिति छैन। र रमेशजी, यति बेला चाहिँ के छ भने धेरै कर छुट दिएको छ सरकारले। बिजुलीमा पनि कर छुटको कुरा गरेको छ, खानेपानीमा पनि कर छुटको कुरा गरेको छ, उद्योग धन्दामा पनि कर छुटको कुरा गरेको छ। सबैतिर कर छुटको कुरा गरिरहँदा फेरि के पनि भनेको छ भने 10 खर्ब जति चाहिँ हामी करबाटै असुल गर्छौँ, चाहिँ कुल ग्रास उत्पादनबाट नै असुल गर्छौँ भनिरहेको छ। यो सम्भव होला? होइन, सम्भव अहिले देखिँदैन। किनभने यो कोरोनाको कहर कहिलेसम्म चल्छ त्यो विज्ञहरूले पनि स्पष्ट रूपमा भन्न सकिरहेका छैनन्। अझ तेस्रो लहर पनि आउँछ भन्ने हल्ला छ। यदि तेस्रो लहर आयो भने त फेरि तेस्रो लकडाउन गर्नु पर्ला यही वर्षमा, होइन? फेरि पोहोरको साल 4% मात्रै आर्थिक वृद्धि भएकोमा यसपालि 6% सरकारले अनुमान गरेको छ। यो मैले अघि भने नि सरकारका अनुमान र यथार्थमा चर्को फरक छ के। त्यसकारण सरकारका घोषणाहरूलाई अब वेट एन्ड वाच भनेर हेर्ने परिस्थिति त छ, तर यी कुराहरू सम्भव छन् भनेर विश्वास गर्न सक्ने अवस्था म चाहिँ देख्दिनँ। शिक्षा क्षेत्रको सन्दर्भमा कुरा गर्ने हो भने पनि करिबन 2 खर्बको बजेट चाहिँ प्रस्तुत गरिएको छ। 1 खर्ब 84 अर्ब भन्दा बढीको चाहिँ बजेट चाहिँ यहाँ प्रस्तुत गरिएको छ यसपटक। यो त आजसम्मकै इतिहासमा सबैभन्दा ठुलो बजेट भनेर भनिएको छ। अबकै शैक्षिक क्षेत्रमा सुधार हुने हो, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लागू हुने हो, त्यो देखिन्छ। अब हेर्नुहोस्, म शिक्षाको विद्यार्थी, तपाईँले गजबको प्रश्न गर्नुभयो। कोरोनाको कहर चलिरहेको समयमा पोहोरको लकडाउनको पालामा सरकारले अनलाइन शिक्षा देशभरि लागू गर्ने भन्ने नीति लियो। हजुर, नेपालमा अधिकांश सरकारी स्कुलका शिक्षकहरूलाई कम्प्युटर खोल्न आउँदैन। म विद्यार्थीहरूको कुरा गरिरहेको छैन, शिक्षकहरूको कुरा गर्दैछु। शिक्षकहरूलाई कम्प्युटर खोल्न आउँदैन। विद्यार्थीहरूको पहुँचमा त अधिकांश विद्यार्थीको पहुँचमा कम्प्युटर भन्ने कुरा, अनलाइन भन्ने कुरा छँदै छैन। तपाईँ पबजी र फ्री फायर खेल्ने सहरिया बालबालिकाहरूलाई मात्रै हेरेर शिक्षाको नीति तर्जुमा गर्नु मूर्खता हुन्छ। त्यो अनलाइन शिक्षा युरोपियन मुलुकहरूमा सान्दर्भिक थियो, त्यस्तो चाहिँ सान्दर्भिक नै नभएको नीति पनि नेपालमा लागू गरियो। जबकि सरकारले गर्नु के पर्थ्यो भने त्यति बेला +2 मा पढिरहेका विद्यार्थीहरूले प्रावि तहका विद्यार्थीलाई त पढाउन सक्छन् नि। गाउँमा कति शिक्षित मान्छेहरू खाली बेकार बसिरहेका थिए लकडाउनको समयमा, उनीहरूले त गाउँ टोलमा थोरै 2-4 जना बालबालिकाहरूलाई जम्मा गरेर सामाजिक दूरी कायम गरेर पढाउन त सक्थे नि।
अनलाइन शिक्षाको सट्टा सरकारले भोलिन्टरी टिचिङको नीति लिनु पर्थ्यो। त्यति बेला स्वयंसेवक शिक्षालाई प्रोत्साहन गर्नु कार्यक्रम चलायो, जुन कार्यक्रम कसले सुने कसले सुनेनन् त्यसको कुनै आँकडा पनि भएन। अरबौं रुपियाँ बजेट त्यतिकै अनलाइन शिक्षाको नाममा रेडियो टेलिभिजनले खाए। बर्बाद भयो अनलाइन शिक्षाको नाममा। किनभने रेडियो टेलिभिजनबाट बरु युट्युबमा गरिएको भए कमसेकम भ्युवरको हेक्का राख्न सकिन्थ्यो हैन। त्यो अनलाइन बरु युट्युब च्यानलहरूबाट त्यो शिक्षा कार्यक्रम सञ्चालन गरिएको भए भ्युवर त थाहा हुन्थ्यो कतिले हेरे कति लाभान्वित भयो भनेर। तपाईँ चाहिँ स्थानीय रेडियो टेलिभिजनहरूलाई कनिका छरे चाहिँ बजेट छरियो अनलाइन शिक्षाको नाममा, जसको कुनै लेखाजोखा छैन कति लाभान्वित भयो अनलाइन शिक्षाको नाममा। त्यसकारणले यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको सम्बन्धमा पनि विज्ञहरूको धारणा ठ्याक्कै यस्तै छ। यो नितान्त रूपमा असफल भइसकेको, सर्वत्र आलोचना भइसकेको कार्यक्रमका लागि यति विघ्न बजेट छुट्याउनु भनेको यो पनि एउटा असफलता नै हो, यो पनि विज्ञताको कमी नै हो। रमेशजी, यति बेला सरकारी कर्मचारीहरूको तलब चाहिँ 2000 रुपियाँ बढेसँगै अब 20% बजारमा मूल्य वृद्धि हुन सक्छ सामानमा भनेर प्रक्षेपण गरिएको छ। अर्थशास्त्रीहरू सो कुरा बताउँछन् भनेदेखि दाल चामल नुन ग्यास र खाने तेल लगायतको अन्य जति पनि साल ट्रेडिङबाट लगायतको अन्य नेपाल सरकारसँग सम्बन्धित निकायबाट खरिद गरिँदा आम सर्वसाधारणलाई यी कुराहरूमा चाहिँ भारी छुट दिने भनिएको छ। यो लागू होला? तपाईँ हेर्नुहोस् न, नेपाल खाद्य संस्थान र साल ट्रेडिङबाट तपाईँ र मैले सिधै खरिद गर्ने अवस्था छ त गाउँटोलमा? छैन नि त। हामीले त होलसेलरहरूबाट खुद्रा किराना पसलबाटै खरिद गर्नुपर्छ नि। यो बजेट भाषणमा नाम चाहिँ सुनिन्छ। मलाई चाहिँ होइन, यो त मैले अघि भनिहालेँ नि, यी सब कोहरा घोषणाहरू हुन्। म चाहिँ कर्मचारीहरूको तलब वृद्धि गर्ने विज्ञानमा भन्दा कर्मचारीका लागि बजार मूल्य सुलभ बनाउने विज्ञानमा बढी विश्वास गर्छु। भनेको तलब बढाउने होइन, महँगाई घटाउने हो क्या सरकारले। बारम्बार तलब बढाउने होइन, महँगाई चाहिँ कसरी घटाउन सकिन्छ भन्ने कुरामा विचार गर्ने हो। तर जहिले पनि हाम्रो बजेट विपरीत दिशातिर जान्छ। अनि सरकारी कर्मचारीको तलब 20% बढ्यो भने मैले 20% बढी मूल्य तिर्नुपर्ने, यो पनि न्याय हुन्छ? तपाईको र मेरो तलब त वृद्धि भएको छैन नि। छैन, बिल्कुल छैन। नेपाल सरकारको यो घोषणा युट्युबले त मान्दैन। त्यसकारणले यो उदाहरण के युट्युबको आम तपाईको जनमानसमा चाहिँ यसको एकदम दुष्परिणाम नकारात्मक प्रभाव परिरहेको हुन्छ। जहिले पनि सरकारले महँगाई घटाउने प्रयास चाहिँ शून्य बराबर पनि गरेको देखिँदैन। खालि तलब बढाएर कर्मचारी लोभ्याउनतिर मात्रै हरेक बजेट केन्द्रित हुन्छ। रमेशजी, हामीले भर्खरै मात्र निलेशजी र हाम्रो एक्सन नेपाल टिमले एउटा तरकारीसँग सम्बन्धित रिपोर्टिङ गरेको थियो, जहाँ चाहिँ 17 रुपियाँ केजीको इनरमा फलेको टमाटरको दाम यति बेला चाहिँ 120 रुपियाँ केजी छ। त्यस्तै गरी 1750 रुपियाँमा प्राप्त हुँदै आएको 2-3 महिना अगाडिसम्म पाउँदै आएको सनफ्लावर खाने तेलको मूल्य यति बेला 2900 सम्म पुगेको छ। भन्दा यतिसम्मको बजारमा मूल्य वृद्धि छ कि सामानको भाउ चाहिँ सोध्नुभन्दा अगाडि चप्पल खोलेर भाग्ने ठाउँ राखेर मात्रै सामानको भाउ चाहिँ सोध्नुपर्ने अवस्था छ, किन्न सक्ने अवस्था छैन। सरकारले किन रोक्न सक्दैन, जबकि स्थानीय तहलाई समेत यो बजारलाई चाहिँ नियन्त्रणमा राख्ने अधिकार दिएको छ? सरकारले यो रोक्न चाहँदैन के। जस्तै तपाईँले भन्नुभयो नि 17 रुपियाँको 120 रुपियाँ, 1700बाट बढेर 2900 रुपियाँ मूल्य पुगिरहँदा पनि रमिता हेरिरहने यो सरकार। तपाईले हिजो बजेटमा मूल्य वृद्धि रोक्नका लागि, महँगाई रोक्नका लागि गरिएको कुनै ठोस घोषणा सुन्नुभयो त? छैन। अनि यो सरकारले कसरी आफूलाई कम्युनिस्ट सरकार, सर्वहाराहरूको सरकार भन्न सुहाउँछ? यो त नदेखेको त होइन नि। इनरुवा भनेको त सुनसरी जिल्लाको सदरमुकाम हो नि। यहाँ राजधानीमै पनि आकाश छुने गरी मूल्य बढिरहेको अवस्थामा सरकारले नदेखेको त भन्नै मिल्दैन। भनेपछि यस सरकारले बजेट मार्फत जनतालाई हरियो सागसब्जी खुवाउँछौ भनेर हरियो चस्मा आँखामा लगाइदिएर पराल हाल्ने काम गरेको छ। अवश्य हरियो सागपात खुवाउँछौ भनेर पराल हाल्ने खालको बजेट, साउने चस्मा लगाइदियो साँच्चीकै। पक्कै पनि यो बजेटको यति बेला प्रतिपक्षले पनि खुलेर विरोध गर्न सकिरहेको छैन। सायद प्रतिपक्षका आफ्ना कार्यक्रमहरू समाविष्ट गरेर होला कि तपाईँ के देख्नुहुन्छ? प्रतिपक्षले दोस्रो पल्ट संसद विघटन गर्दा त विरोध गर्न सकेन प्रतिपक्षले। बजेटको के खुलेर विरोध गर्न सक्थ्यो? प्रतिपक्ष त पानी मरुवा प्रवृत्तिको छ क्या हाम्रो। माने अहिले जनता सडकमा आउने स्थिति छैन। कोरोनाको समयमा, यो कहरको समयमा सडकमा आउने, प्रदर्शन आन्दोलन गर्ने स्थिति छैन। तर सामाजिक सञ्जाललाई हतियारको रूपमा प्रयोग गर्न सक्थ्यो प्रतिपक्षले। अनेक माध्यमहरूबाट, सञ्चार माध्यमहरूबाट निरन्तर रूपमा आवाज उठाइरहनु पर्ने होइन। जनतालाई केपी ओलीले गरेको यो गल्ती,
यो जानिकन गरेको अपराध सम्झाइरहनु पर्ने होइन र? प्रतिपक्षले दोस्रो पल्ट भएको संसद विघटनमा त आवाज उठाइरहेको छैन खुलेर, अनि बजेटको विरोध गर्न सक्ने त कुरै भएन नि। आम जनजीविकाको सवालमा केपी शर्मा ओलीको सरकार पूर्णतया असफल भयो भनेर रमेश प्रसाईले भन्न सक्छ? त्यो चाहिँ अन्दाज गर्न सकिन्छ या के गर्न सकिन्छ विषयमा? छाती खोलेर भन्न सक्छु, भुइँ मान्छेहरूको जीवन स्तर उकास्ने सवालमा, आम जनजीविकाको सवालमा, मान्छेको दैनिक जीवन अत्यन्तै न्यून स्तरका मान्छेहरूको दैनिक जीवन सुधार्ने पक्षमा केपी ओलीको सरकार यस पटकको बजेटमा असफल भएको छ। उसो भए कस्तो किसिमको बजेट चाहिँ ल्याउनु पर्थ्यो सरकारले? तपाईँ के भन्नुहुन्छ? संक्षेपमा भनिदिनुहोस् त बजेटको सन्दर्भमा रमेशजी। सरकारले मध्यम वर्गीयहरूले जो ऋण लिएका छन् ब्याङ्कबाट, त्यसको ब्याज मिनाहा गर्न सकिन्थ्यो अथवा त्यसको ब्याजलाई घटाउन सकिन्थ्यो हैन? किस्ताहरू धकेल्ने सवालमा सरकारले काम गर्न सक्थ्यो। अहिले अधिकांश शहरी क्षेत्रमा घर भाडाको मारले न्यून वर्ग पिरोलिएको छ, ज्यालादारी वर्ग। यस्तो अवस्थामा सरकारले घरबेटीहरूलाई भाडा छुट दिनका लागि प्रेरित गर्ने व्यवस्था गर्न सक्थ्यो। त्यसको बदलामा बरु घरबाल कर छुट दिने नि, घरधुरी कर छुट दिने, तर भाडा छुट गराउन प्रेरित गर्ने घरबेटीहरूलाई, त्यसो गर्न सक्थ्यो। सरकारले यो मूल्य वृद्धिलाई घटाउनको लागि, महँगाईलाई घटाउनको लागि बरु अनुगमनका लागि अझ चर्को रूपमा बजेट छुट्याउन सक्थ्यो, कर्मचारी संयन्त्र प्रभावकारी बनाउन सक्थ्यो। सक्ने कुराहरू धेरै थिए। रमेशजी, अलिकति अब संसद पुनर्स्थापनाको विषयमा यति बेला चाहिँ आम प्रतिपक्षमा रहेका जति पनि दलहरू छन् उनीहरू चाहिँ अदालतको ढोकासम्म पुगेका छन्। रमेश प्रसाईको विचारमा के लाग्छ? केपी शर्मा ओली र राष्ट्रपतिले भङ्ग गरेको यो संसद अब फेरि पुनर्स्थापना हुन सम्भव छ? फेरि चाहिँ संसद पुनर्स्थापना होला? केपी शर्मा ओलीको नियतमाथि र इमानदारीमाथि शङ्का गर्नुपर्ने प्रशस्तै कारणहरू छन् यसपटक। अनि रमेश प्रसाईले केपी शर्मा ओलीको समर्थन पनि गरेको भिडियोहरू योभन्दा अगाडि जारी हुन्थ्यो। यसपटक त प्रधानमन्त्री ओलीको विरोधै मात्रै गरेको चाहिँ सुनिन्छ। खास के हो? होइन, व्यक्तित्व हेरेर अथवा व्यक्तिको कर्म हेरेर समर्थन वा विरोध हुने हो के? मैले केपी शर्मा ओलीसँग कर्जा लिएको छैन नि त, अथवा म ओली सरकारप्रति आश्रित छैन नि त कुनै कोणबाट। त्यसकारण कर्म अनुसार समर्थन र कर्म अनुसार विरोध हो। यसपटक केपी शर्मा ओलीको नियत स्पष्ट रूपमा खराब देखिन्छ। फ्रान्सका शासक लुई 16 को जस्तो म नै राज्य हुँ भन्ने चरित्र हावी भएको देखिन्छ केपी शर्मा ओलीमा। किनभने अर्को विपक्षतिर शेरबहादुर देउबाको पक्षमा करिब 142 जना जति सांसदहरू चाहिँ प्रत्यक्ष रूपमा अदालतमा उपस्थित भए। 149 सांसदको त हस्ताक्षर थियो। आफ्नै पार्टीको उनको चाहिँ आफ्नै पार्टीका सांसदलाई समेट्न नसकेर 26 जना सांसदहरू विपक्षमा गए। यस्तो अवस्थामा बरु केपी शर्मा ओलीले राजीनामा दिएको भए उनी महान हुन्थे जनताको नजरमा। जनतालाई आखिर लागिरहन्थ्यो कि केपी शर्मा ओलीलाई काम गर्न दिएनन् भन्ने। तर दोस्रो पल्ट पनि खाली आफ्नो सत्ता स्वार्थका लागि संसद विघटन गर्नुले केपी शर्मा ओलीको चरित्र र नियत खराब भएको स्पष्ट पार्छ। अब अलिकति फरक कुरा गरौँ रमेशजी। अब एकैछिन, अब यो संसद पुनर्स्थापनाको जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, नेपालको सर्वोच्च अदालतमा नैतिकता रहेछ भने, नेपालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामा अलिकति पनि राष्ट्रप्रति सद्भाव र देशभक्ति रहेछ भने केपी शर्मा ओलीको निर्णयलाई उल्टाइदिनुपर्छ र फेरि संसद पुनर्स्थापना गराएर यो तानाशाही प्रवृत्तिमा चड्कन लगाउनुपर्छ सर्वोच्च अदालत। तर यो त लुकामारी खेले जस्तो भयो नि। यो त घरि संसद पुनर्स्थापना गर्ने, घरि भङ्ग गर्ने, घरि पुनर्स्थापना गर्ने, घरि भङ्ग गर्ने, यसले त नेपाली जनतालाई आजित हुन चाहिँ थालिसक्यो। रेडियो टेलिभिजन पत्रिकाहरू निराश लाग्न थालिसक्यो रमेशजी। लोकतन्त्रको पहिलो निर्वाचित संसदलाई भकुण्डो बनाउने काम केपी शर्मा ओलीले गरे। भकुण्डो बनाए, जतिखेर मन लाग्यो त्यतिखेर गुल्ट्याइदिने भकुण्डो बनाए पहिलो निर्वाचित संसदलाई। सुरुमा चाहिँ उनले घेराबन्दीमा परेको थिए, मलाई कामै गर्न दिएनन्, वैकल्पिक सरकार बन्ने अवस्था थिएन भन्ने दलिल प्रस्तुत गरिरहेका थिए। तर अहिले ती सबै दलिलहरू मिथ्या साबित भइसके। उनको पक्षमा भन्दा विपक्षमा सांसद बढी छन्। वैकल्पिक सरकार बन्ने सम्भावना थियो। केपी शर्मा ओलीको चाहिँ पेवा त होइन नि त यो राज्य। केपी शर्मा ओली भन्ने व्यक्ति देशभन्दा ठुलो हो त। देशको व्यवस्था ठुलो हो, लोकतन्त्र ठुलो हो, संसदीय प्रणाली ठुलो हो। त्यसकारणले सर्वोच्च अदालतमा नैतिकता छ भने केपी शर्मा ओलीको निर्णय उल्टाएर संसद पुनर्स्थापना गराउनु पर्छ। र यदि नेपालका राजनैतिक दलहरूमा नैतिकता छ भने, यदि यिनीहरू पानी मरुवा होइनन्, यदि यी नेताहरूले साँच्चीकै आफ्नै आमाको स्तनपान गरेका छन् भने अब यिनीहरूले एकताबद्ध भएर केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्नुपर्छ, जुन 2.5 महिनासम्म ल्याउन सकेनन्।
रमेश प्रसादजी अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। यसअघि आफैले राष्ट्रवादको कुरा गर्दै नागरिकता सम्बन्धी जुन कानुन थियो यसलाई रोकेर राखेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सरकारमा टिक्नकै लागि मधेसवादी दलको चित्त बुझाउनको निम्ति यति बेला सत्ताको निम्ति नागरिकता साट्ने काम गरेका छन्। अध्यादेशबाट यो नागरिकता सम्बन्धी विधेयक ल्याएर भन्ने कुरा आएको छ। अब यसले नेपाललाई सिक्किमीकरण गर्छ, फिजीकरण गर्छ भन्ने कुराहरू पनि उठेको छन्। यस विषयमा रमेश प्रसाईको धारणा के छ? नागरिकता सम्बन्धी यो घटनाको विषयमा रमेश प्रसाई बोलेन भन्छन् नि। होइन, म बोल्नकै लागि त यहाँ तपाईँ समक्ष छु। केपी शर्मा ओलीले एकपल्ट के भनेका रहेछन् भने यो नागरिकता चाहिँ रानीको जन्मदिनमा बाँड्ने चक्लेट होइन भनेका रहेछन्। त्यसो भए महामहिम केपी ओली कमरेडको इच्छा अनुसार राजेन्द्र महतोलाई, महन्त ठाकुरलाई खुसी पार्नलाई बाँड्ने मिठाई हो त नागरिकता? नागरिकता जस्तो संवेदनशील विषयमा एउटा काम चलाऊ एउटा चुनावी सरकारले यसरी अध्यादेश जारी गर्न मिल्दैन थियो। यो संसदमा बहसको विषय हुनु पर्थ्यो। मैले यो अध्यादेशको पूर्ण पाठ पढेको छु। यसले केही बिताइहालेको छैन तत्कालै, तर धेरै कुरामा मौन रहेर चाहिँ केपी शर्मा ओली आफ्नै विचारबाट भड्केको जस्तो देखिन्छ। जस्तै अङ्गीकृतहरूलाई 7 वर्षसम्म बसोबास अनिवार्य बनाउने, विवाहितलाई 7 वर्षको बसोबासपछि मात्रै नागरिकता दिने, अङ्गीकृतले चुनाव लड्नका लागि 5 वर्ष अनिवार्य रूपमा पर्खिनु पर्ने, यी सबै कुरा त केपी शर्मा ओलीले नै जनता सामु पोख्दै आएका हुन् नि त। तर ती कुनै पनि कुरा यो अध्यादेशमा त लेखिएको छैन। त्यसकारणले यो अत्यन्तै पश्चगामी भएर यो राजेन्द्र महतो, महन्त ठाकुरका अगाडि निगुरमुन्टे भएर अत्यन्तै सत्ताको लोभ र दरिद्रतासँग चाहिँ केपी ओलीले आफ्नो विचार साटेका छन्। केपी शर्मा ओलीले आफूलाई सत्तामा टिकाउनकै लागि हिजोको दिनमा राष्ट्रवादको कुरा गरेको नागरिकता यति बेला साटेर चाहिँ सत्तामा टिक्ने प्रयास गर्दै चाहिँ तपाईँको नागरिकताको सौदाबाजी गरे भन्न सकिन्छ। स्वाभाविक रूपमा देखिन्छ, त्यस्तो देखिन्छ। जसरी फिजीमा इन्डियनहरूले आफ्ना विवाहित अङ्गीकृत नागरिकहरू भरेर, अझ फिजीमा त केसम्म गरेका थिए भने इन्डियनहरूले तपाईँको त्यहाँका तत्कालीन प्रधानमन्त्री कर्णेल सिद्धिबेनी रबुकाको अश्लील तस्बिर, एउटी कल गर्लसँग अश्लील तस्बिर समेत सार्वजनिक गरिदिएका थिए सञ्चार माध्यममा, जबकि ती कल गर्ल स्वयं रकी एजेन्ट थिइन्। यो युट्युबमा उपलब्ध छ यो सामग्री। त्यसरी चाहिँ फिजीमा महेन्द्र चौधरी भन्ने एकजना भारतीयलाई उनीहरूले प्रधानमन्त्री बनाएका थिए। आज चाहिँ नागरिकता विधेयक संसदमा यसरी विचाराधीन रहेको बेला केपी ओली सरकारलाई त्यति बेला जनताले वाह गरेको होइन यो नागरिकता विधेयक प्रस्तुत गर्दाखेरि हो। 7 वर्षसम्म चाहिँ बसोबास नगरिकन अङ्गीकृतहरूलाई मताधिकार दिनु हुँदैन, 5 वर्षसम्म चाहिँ बसोबास गरेपछि मात्रै मताधिकार दिनुपर्छ, 5-7 वर्षसम्म भनेर चाहिँ केपी ओली सरकारलाई जनताले समर्थन गरिरहेको बेलामा यस्तो खालको यो पश्चगामी अध्यादेश ल्याएर यो महन्त ठाकुरको चाकरी गरेर सिद्धान्त साटेका छन् केपी ओलीले। तर रमेश प्रसाईजी, यसअघि भएको बालुवाटार काण्ड, उखु काण्ड, व्हाइट बडी काण्ड जति पनि यसपटकको केपी शर्मा ओलीले अध्यादेशबाट ल्याएको नागरिकता सम्बन्धी यो अध्यादेशको कसैले खुलेर विरोध गरेनन् नि, कसैलाई कसैको वास्तै नभए जस्तो भयो नि। यस्तो छ, पहिलो कुरा त नेपालको राजनीति नै पृथ्वीले सूर्यलाई परिक्रमा गरे जस्तो दिल्ली दरबारको परिक्रमा गरिरहन्छ। हाम्रा सम्पूर्ण दलहरू, सम्पूर्ण नेताहरू कुनै न कुनै रूपमा दिल्लीप्रति आश्रित छन्। पछिल्लो समय त केपी शर्मा ओलीलाई नै भारतले ब्याकअप दिइरहेको छ। हिन्दुस्तानको समर्थनकै कारणले केपी ओली यति शक्तिशाली भएका हुन् भनेर पनि विज्ञहरूले भनिरहेका छन्। तपाईले डाक्टर बाबुराम भट्टराईको आलेखतर्फ संकेत गर्नुभयो। पक्कै पनि डाक्टर बाबुराम भट्टराईले लेख्नु भएको छ। म त्यसमा त आफ्नो धारणा व्यक्त गर्न चाहन्न हैन, तर सत्य चाहिँ के हो भने सबै नेपालको समग्र राजनीति नै भारतको वरिपरि घुम्ने भएको कारणले कोही पनि भारतलाई बेखुसी बनाउन चाहदैन। यो नागरिकता विधेयकको विरोध गर्ने बित्तिकै त दिल्ली बेखुसी हुने भयो, अथवा प्रचण्डको शब्दमा भन्ने हो भने त भारतलाई कम्फर्टेबल हुने भएन। त्यसकारणले नेपालको राजनीतिक वृत्तमा यसको विरोध भइरहेको छैन। र पानी जहाज कार्यालय छ नेपालमा, जबकि पानी जहाज छैन तर पनि कर्मचारीले जागिर खाइरहेका छन्। रेल विभाग पनि गठन गरिएको छ, जबकि पूर्व पश्चिम रेल मार्ग सम्पन्न हुनको निम्ति 3 वर्षभित्रमा सम्पन्न गर्नको लागि 10 खर्ब बजेटको आवश्यकता पर्छ। तर यसपालि त विकास बजेटमा 10 अर्ब पनि रेलको लागि छुट्याइएको छैन। कहिले आउला हो सर नेपालमा रेल, के देख्न सकिन्छ रमेशजी? यो गतिमा त तपाईले भने जस्तो 10 खर्बको आवश्यक भएर 10 अर्ब रुपियाँ पनि नछुट्टिनुले त रेल मार्ग त 100 वर्षमा बन्ने भयो नि त। तर जागिर त खाइराख्ने भए रेल विभागमा बसेर कर्मचारीले। होइन, यो अहिले केपी ओलीको सरकारमा समग्र प्रवृत्ति नै यस्तै देखिएको छ जीवनजी।
यो खालि यो रेलवे र पानी जहाजको मात्रै विषय होइन के। उनले आफूतिर आउने अन्य पार्टीका नेताहरूलाई अथवा आफ्ना सहयोगीहरूलाई धमाधम संवैधानिक आयोगमा नियुक्त गरिरहेका छन्। जति पनि संवैधानिक आयोगहरू नयाँ गठन भएका छन् सम्पूर्ण केपी ओली निकटका व्यक्तिहरू नियुक्त भइरहेका छन्। यो एउटा सर्वत्र कब्जा गर्ने जस्तो एउटा नियत देखिन्छ। अर्को नियत चाहिँ उही लोकप्रियतावादी ललिपपवादको, जनतालाई अलमल्याइराख्ने, झुलाइराख्ने, फकाइराख्ने। आज त तपाईँको अस्पताल पो पहिलो प्राथमिकता हो त। रेल त चढौँला न सर र रवि दाइले भने जस्तो, तर रेल पहिलो प्राथमिकता होइन। अब हेर्नुहोस् न, प्रत्येक स्थानीय तहमा एउटा अस्पताल स्थापना गरिनेछ 3 वर्षभित्र भनिएको छ। 309वटा अस्पतालको शिलान्याससम्म गरियो। तपाईलाई यो कति व्यावहारिक लाग्छ? शिलान्यास त चन्द्रमा जाने यात्राको पनि शिलान्यास गरे हुन्छ कि यहाँ? रमेशजी, पोहोरको साल कोरोनालाई आधार मानेर 90 अर्ब बजेट स्वास्थ्य क्षेत्रमा छुट्याइरहँदा काठमाडौँ उपत्यकाभित्र 300 शय्याको र काठमाडौँ उपत्यका भन्दा बाहिर प्रत्येक प्रदेशमा 50-50 शय्याको सर्वरोग अस्पताल निर्माण गर्ने भनिएको थियो। शिलान्यास मात्र भयो, व्यावहारिक रूपमा पनि खै त ती कोरोना विशेष अस्पतालहरू कहाँ गए? त्यसकारणले अब अर्को घोषणा गरिएको छ, फेरि प्रत्येक प्रदेशमा अनिवार्य रूपमा अपाङ्ग पुनर्स्थापन केन्द्र स्थापना गरिनेछ भनिएको छ। सार्वजनिक यातायातलाई अपाङ्ग मैत्री बनाइनेछ भनिएको छ। फेरि भन्छु, सार्वजनिक यातायातलाई अपाङ्ग मैत्री बनाइनेछ भनिएको छ। यो भन्न थालेको त 20औं वर्ष भएन र नेपालमा, जुन सरकार आए पनि। त्यसकारणले यी कुराहरू पुरा नगर्नकै लागि भनिन्छ जस्तो लाग्छ कि मलाई, भन्नका लागि मात्रै, भन्नका लागि भनिने, बिना कुनै इच्छा शक्ति। भनेपछि रमेशजी, विदेशबाट काम अहिले यति बेला चाहिँ मैले अघि पनि यो प्रसङ्गलाई राखेको थिएँ, वैदेशिक रोजगारमा रहेका नेपालीहरूको धमाधम मात्रामा चाहिँ जागिर गइरहेको छ। उनीहरू नेपालमा आएर चाहिँ कुनै काम गर्न चाहे भने यो समयमा सरकारबाट बढी आशावादी नभए पनि हुन्छ। यहाँ स्वदेशमा बस्नेहरू पनि आशावादी नभए हुन्छ। तपाईँलाई मैले भनिहालेँ नि, तपाईँसँग युवा स्वरोजगार कार्यक्रमको अनुभव छ त? बिल्कुल छ। त्यसकारण प्रधानमन्त्री रोजगार कार्यक्रम ठ्याक्कै दुरुस्तै त्यसको फोटोकपी हो। यो भनेको चाहिँ कार्यकर्तालाई ऋण दिने एउटा उपाय हो। हजुर, कार्यकर्तालाई पैसा बाँड्ने एउटा कार्यक्रम मात्रै हो भनेर बुझ्न सकिन्छ सिधा रूपमा। यो त कार्यकर्ता पोषणका लागि ल्याइएको नीति हो स्पष्ट रूपमा। अर्को अब अहिले एकदम स्वागत, सुन्नु न, अहिले एकदम स्वागत गरिरहेका छन् कि केही लाल बुजक्कडहरू। मलाई अचम्म लाग्छ, यो संसदीय विकास कोष हटाइयो, यो संसदीय विकास कोष दुरुपयोग भइराखेको थियो, सरकारले हटाइदियो भनेर समर्थन गर्दैछन्। गरिबी निवारण कोष हटाइदियो भन्दैछन्। सुन्नु न, अहिले संसदै छैन त संसदीय विकास कोष किन चाहियो भन्नुहोस् त? बिल्कुल, कसले चलाउने? अहिले संसद विघटन भइसकेको छ। त्यस कारण यो त स्वाभाविक रूपमा हट्ने नै थियो नि, यसको के को समर्थन? त्यस कारण यी सबै नारावादी कुराहरू हुन्। यो चुनाव अवश्य पनि चुनाव त गर्नै पर्छ। केपी शर्मा ओलीले जनताको विरोधको आँधीबेहरीबाट बच्नका लागि पनि चुनाव त गर्नै पर्छ। यो चुनावलाई केन्द्रित गरेर जनताको मत लोभ्याउनका लागि उही टिनेजर प्रेमीले प्रेमिका फकाए जस्तो मतदाता फकाउनका लागि ल्याइएको लोकप्रियतावादी नारावादी बजेट हो, जसमा थोरै केही कुराहरू सकारात्मक पनि छन्। रमेशजी, अन्त्यमा भौतिक विकासको कुरा गरौँ। यसपटक सरकारले 16 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याइरहँदा विकास निर्माणको सन्दर्भमा करिबन तपाईँको 1.5 खरब पनि बजेट छुट्याइएको छैन। यसलाई कसरी हेर्न सकिन्छ? सरकारले त विकासको ठुलो कुरा गर्छ। विकास निर्माणका लागि छुट्याइएको बजेट पनि खर्च हुन नसकेर फ्रिज भएका प्रशस्तै उदाहरणहरू हामीसँग छन्। र सरकारले यसरी विकास निर्माणका चर्का नारा लगाइरहँदा यसपटक चाहिँ सरकारले त्यो बजेटै पुगेन होला के, कनिका छरे चाहिँ सबैतिर छर्दा छर्दै भौतिक विकासका लागि बजेट नपुगेको अवस्था हो जस्तो मलाई लाग्छ। किनभने सबैलाई खुसी पार्नुपर्ने छ, चुनाव आउँदैछ, सरकारलाई देशको भलो गर्नुपर्ने भए त। जस्तै अहिले संसदीय कोष हटाइएको कुरा मैले अघि गरेँ। केपी ओली सरकार बनेको त यो त तेस्रो बजेट हो नि केपी ओली सरकारको। अगाडिका 2टा बजेट प्रस्तुत गर्ने बेलामा केपी शर्मा ओलीलाई अथवा अर्थमन्त्री विष्णु पौडेललाई थाहा थिएन यो संसदीय कोषको चाहिँ दुरुपयोग भइरहेको छ भनेर? त्यतिखेरै हटाइहाल्थे नि। देशको कल्याणको विषयमा, जनकल्याणको विषयमा सोच्ने भए त। त्यसकारण यो चुनावमुखी बजेट हो, यसबाट त्यति धेरै अपेक्षा गर्नु, त्यति धेरै सवाल जवाफ गर्न जरुरी छैन। अन्त्यमा जाँदा जाँदै यो समग्र बजेटको विषयमा चाहिँ सुनिरहँदा त्यस्ता जागरुक युवाहरू जो चाहिँ यति बेला निराशा हुने अवस्थामा पुग्लान्, उहाँहरूलाई के आशा गर्न सकिने ठाउँहरू पनि बजेटमा छन् भने त्यो बताइदिनुहोस् न। आशा गर्न सकिने केही ठाउँहरू छन्, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमको सदुपयोग हुने हो भने, यदि नियतमा इमानदारिता हुने हो भने प्रधानमन्त्री रोजगार कार्यक्रमबाट युवाहरू लाभान्वित हुन सक्छन्।
अर्को सर्टिफिकेट धितो राखेर ऋण लिने व्यवस्था जुन सरकारले गरेको छ यसलाई पनि यदि सही रूपमा कार्यान्वयन गर्ने हो भने युवाहरू लाभान्वित हुन सक्छन्। स्टार्टअप बिजनेसका लागि चाहिँ तपाईँको 25 लाखसम्मको ऋण दिने व्यवस्था गरिएको छ 1% ब्याजमा 1% ब्याजमा। विभिन्न चाहिँ तपाईँको उद्योगहरूलाई कर छुट दिने व्यवस्था गरिएको छ। पर्यटन उद्योगलाई होटललाई तपाईँको उत्पादनमूलक उद्योग सरहको सुविधा दिने व्यवस्था गरिएको छ। धेरै व्यवसायमा कर छुट दिने व्यवस्था गरिएको छ। व्यवसाय मैत्री वातावरण बनाउने बाचा गरिएको छ। त्यसकारण आशावादी अलिअलि हुन सकिन्छ, तर फेरि पनि यसको कार्यान्वयन सही रूपमा भयो भने मात्रै त्यो उपयोगी हुन्छ। सही रूपमा कार्यान्वयन गराउनको लागि घोषणा गरेका कार्यक्रमलाई फलो गर्दै युवाहरू जुझारो बनेर लाग्नु पर्यो प्राप्त गर्न। हामीले चाहिँ त्यो सही रूपमा बजेटलाई कार्यान्वयन गराउनको लागि हामीले बजेटको अध्ययन गरेर बारम्बार सरकारलाई विभिन्न माध्यमबाट घचघचाइरहनु पर्छ। श्रावण लाग्न दिउँ, श्रावणसम्म पर्ख्यौँ, अगाडि बढौँ। हो, केन्द्रसम्म नपुगे पनि स्थानीय सरकारसम्म त पुग्छ। अनि बजेटका कार्यक्रमहरूका पाना पल्टाउँदै वडाध्यक्ष र गाउँपालिका प्रमुखलाई बारम्बार घचघच्याउन थालौँ यही साउनदेखि। रमेशजी, समय र संवादका लागि एक्सन नेपाल अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद। धेरै धन्यवाद जीवनजी, मलाई यो अवसर प्रदान गर्नुभएकोमा। आदरणीय दर्शकबिन, भर्खरै मात्र हामीले रमेश प्रसाईजीसँग सिधा कुरा गऱ्यौँ। बजेटको सन्दर्भमा रहेर रमेश प्रसाईजीसँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? रमेश प्रसाईजी कुनै अर्थशास्त्री त होइन, तर आम जनजीविकासँग जोडिएका विषयहरूसँग भने उहाँ सधैँ नै आफ्ना धारणाहरू प्रस्तुत गरिराख्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यो भिडियो मन परेको छ भने सम्पूर्ण साथीभाइलाई तपाईँले सेयर गर्न पनि सक्नुहुनेछ भन्दै हामी अर्को भिडियोमा भेट्ने बाचाका साथमा आज्ञा हुन चाहन्छौँ। हस्त सबको जिन्दाबाद।